नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन म सावित्रा कोइराला विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने पर्ने समाचार ब्रेकिङ न्युज न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला फलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा तिहारको उपलक्षमा शुभकामना सन्देश एकजना उम्मेद्वारले बढीमा सम्पर्क कार्यालय खोल्न पाउने चुनावी अभियान पश्चिमको दार्चुलाबाट सुरु गर्ने एकै दिन तीन जिल्लामा आम घोषणा स्वास्थ्य मन्त्रालयले डाक्टरलाई शान्ति मिसनमा पछाउने काठमाडौँ क्षेत्र नम्बर दुई कि प्रतिनिधि सभा सदस्य उम्मेदवार कुन्ती पोखरेलको भनाई बाढीले जलविद्युत केन्द्रमा क्षेत्र पुर्याउँदा मोगुमा बिजुली विहीन घाँस काट्ने क्रममा करेन्ट लाग्दा पाल्पामा एकजनाको ज्यान गयो आगलागीबाट क्षेत्र पुगेका दाङका व्यवसायीलाई राहतका लागि कोष स्थापना सर्वोच्च अदालत तिन बजेसम्म खुल्ने काठमाडौँ छमा पूर्व रक्षा मन्त्री र पूर्व प्रहरी महानिरीक्षक बीच चुनावी भिडन्त प्रधानमन्त्री शेरबहादुर देववालले दिए सुनकलाई बधाई मध्यविन्दु जिल्ला अस्पतालमा पहिलो पटक छाला प्रत्यारोपण अन्तशुल्कमा सरकारको विभेदले बन्द भए पाँच स्टिल उद्योग डेढ वर्षपछि सा त्रिवेले सार्वजनिक गर्यो बिएससीको नतिजा सिस्नु पानीको देउसी भैलोमा प्रधानमन्त्रीदेखि काठमाडौँका मेयरसम्मलाई छटारो चलचित्र के घर के डेरामा दर्शकहरू बढ्दो माउथ पब्लिसिटीले दर्शक बढाएको निर्देशक खनालको भनाई र युक्रेन नीति बदल्न अमेरिकी राष्ट्रपति बाइडेनलाई सांसदहरूको दबाव राष्ट्रपति विद्यादेवी भण्डारीले तिहारको शुभकामना दिँदै सम्पूर्ण नेपालीको सुख शान्ति समृद्धि एवं उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्नु भएको छ तिहार पर्वले सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने उहाँको भनाइ छ यसै प्रधानमन्त्री शेरबहादुर देवपालले दे शताब्दीदेखि नै पहिलेदेखि चल्दै आएको तिहार हाम्रो विशिष्ट मौलिक पर्व भएको बताउनु भएको छ उहाँले यो मौलिक पर्वको प्राकृतिक मानव जीवन र प्रणाली जगतबीचको अनन्याश्रित सम्बन्धलाई उजागर गर्नुका साथै दिदीबहिनी र दाजुभाइबीचको आपसी स्नेहलाई समेत प्रगाड बनाउन मद्दत पुर्याउँदै आएको बताउनु भएको छ प्रधानमन्त्री देउबाले सन्देश मार्फत तिहार र नेपालसम्म एघार सय त्रिचालिसको शुभकामना व्यक्त भएको छ निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई चुनाव प्रायोजनका लागि सम्पर्क कार्यालय खोल्ने बारेमा साथ बुझ्ने निर्देशन दिएको छ निर्देशन, निर्देशन अनुसार प्रतिनिधि सभा निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा तर्फको सदस्य पदको उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेट्ने गरी बढीमा तिनवटा सम्पर्क कार्यालय खोल्न पाउनेछन् यस्तै प्रदेशसभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेशसभा सदस्य पदको उम्मेद्वारले एउटा मात्रै सम्पर्क कार्यालय खोल्न सक्नेछ प्रतिनिधि सभा सदस्य उम्मेद्वार तर्फ प्रदेशसभाको तर्फ उम्मेदवार चुनाव चिन्ह प्राप्त गरिसकेको र त्यस्ता उम्मेदवारले अरू कुनै उम्मेदवारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेदवारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावका लागि घर भाडामा लिएर सम्पर्क कार्य स्थापना गरेको भएमा त्यस्तो घरको घर भाडा उम्मेदवारको चुनाव खर्चमा समावेश गर्नुपर्ने आयोगको निर्देशनमा उल्लेख छ राजनैतिक दल वा उम्मेदवारले सम्पर्क कार्यले स्थापना गरेको जानकारी निर्वाचन अधिकृतको कार्यालय जिल्ला प्रशासन कार्यालय जिल्ला प्रकारलय र निर्वाचन कार्यालयमा तुरन्त उपलब्ध लग गराउन लगायतका विषयमा निर्देशनमा उल्लेख गरिएको छ नेकपा एमाले सुरपश्चिमबाट देशव्यापी चुनावी अभियान थाल्ने भएको छ आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरेर एमाले देशव्यापी चुनावी अभियान त्रिदेशीय सिमाना नाकामा अवस्थित दार्चुला जिल्लाबाट सुरु गर्ने भएको हो एमाले सुरपश्चिम सचिव धर्मराज पाठकले कार्तिक का अठार गते पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले अभियानको थालनी गर्ने जानकारी दिनुभयो उहाँका अनुसार हेलिकप्टर मार्फत दार्चुला पुगेर ओलीले सरमुकाम खलाङ्गामा बिहान एघार सम्बोधन गरेर चुनावी अभियानको थालनी गर्ने घोषणा गरिएको छ ओलीको सरकारको पालामा भएको भारतले अतिक्रमण गरेको लिपुलेक लिम्पियाधुरा कालापानी समेटेर जारी गरिएको चुच्चे नक्सा सार्वजनिक गरेको थियो अहिले यहाँ बाँच्ने अभियान सुरु गरिनुलाई आफ्नो सरकारको पालामा अतिक्रमित भूमि समेटेर नक्सा जारी गरेको मुद्दालाई एमाले यो चुनावमा सशक्त रूपमा उठाउने भनेर अर्थ लगाउन थालिएको छ प्रदेश सचिव पाठक पनि एमाले सरकारको पालोमा चुच्चे नक्सा भएको र अब एमाले नेतृत्वकै सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउने दावी गर्नुहुन्छ सरकारले पहिलो पटक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका स्थायी डाक्टरलाई शान्ति मिसनमा पठाउने भएको छ स्वास्थ्य मन्त्रालयले सूचना जारी गर्दै एक वर्ष मिसनका लागि लिबियामा जान चाहने जनरल सर्जरलाई आगामी स्वर कात्तिकसम्म सम्पर्क गर्न अनुरोध गरेको छ रक्षा मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै लिबियाको शान्ति मिसनका लागि तिनजना जनरल सर्जन पठाउन आग्रह गरेको थियो सही अनुसार जारी सूचनामा एक वर्ष मिसनका लागि जाने चिकित्सक मन्त्रालय अन्तर्गतको स्थायी कर्मचारी नुपर्ने व्यवस्था गरिएको छ साथै कम्तीमा तीन वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने उल्लेख छ काठमाडौँ क्षेत्र नम्बर दुई कि प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुन्ती पोखरेलले देशमा एक लेभलको परिवर्तन ल्याउन युवा पुस्तालाई नेतृत्वमा ल्याउनु पर्नेमा जोड दिनुभएको छ उहाँले मंगलबार राप्रपा काठमाडौँ क्षेत्र नम्बर दुईद्वारा कुटेश्वरमा आयोजित दीपावली र छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो उहाँले पार्टीगत नभनिकन दुई दुई पटक सांसद मन्त्री भइसकेका बुबा आमा सुमानको पुस्तालाई विदा गरेर युवा पुस्ता ल्याउन जरुरी रहेको बताउनुभयो पोखरेलले भन्नुभयो अहिले विद्यालय हरु बेरोजगार युवा उत्पादन गर्ने फ्याक्ट्री भएका छन् बेरोजगार युवा उत्पादन गरेर बाहिर पठाउने रेमिट्यान्सले देश चलाउने नेताहरूको बानी भइसक्यो उहाँले देशका उद्योग धन्दा करखाना -कर बन्द भएको प्रति आक्रोश पुग्दै आफू कपडा व्यवसाय भएकाले कपडा तयार गर्न सियोदेखि बटन धागोसम्म सबै बाहिरबाट ल्याउनु पर्ने अनुभव रहेको सुनाउनु भयो गएको असोजको अन्तिम हप्तामा आएको भारी वर्षाका कारण गमगाड साना जलविद्युत गृहमा क्षति पुर्याउँदा कर्णाली प्रदेशको मगु जिल्ला बिजुलीविहीन विहीन बनेको छ गएको असोज उन्नाइसदेखि पच्चिस गतेसम्मको भारी वर्षासँगै आएको बाढी पहिरोले सायनाथ राणा नगरपालिका चारमा रहेको विद्युत गृहको एघार सय मिटर लामो नहरमध्ये मध्ये झन्डै सात सय मिटरमा क्षति पुर्याएको छ यसै गरी बाढी पहिरोबाट विद्युत गृहको सब स्टेसनका संरचनामा पनि क्षति पुगेको छ बाढी पहिरोबाट क्षति पुर्याएको नहरको पुनर्निर्माण र मरम्मत गर्नुपर्नेछ नेपाल विद्युत प्राधिकरणले क्षतिको विवरणको संरचनाको पुननिर्माण सुरु गरिसकेको छ चुनाव अघि नै पुनर्निर्माण सम्पन्न गरी बिजुली आपूर्ति गर्ने लक्ष्यका साथ काम भइरहेको छ सा। साथै वैकल्पिक व्यवस्था मार्फत बिजुली आपूर्तिका लागि प्रयास भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक गुलमान घेसिङले बताउनुभयो पाल्पामा करेन्ट लागेर एकजनाको ज्यान गएको छ घाँस काट्न घर नजिकै दबदबेको रुखमा चढ्दा करेन्ट लागेर रामपुर नगरपालिका एक जबकादीका उनातिस वर्षीय विष्णुबहादुर श्रेष्ठको ज्यान गएको हो मङ्गलबार बिहान दस बजेतिर रुखमा चढेर घाँस काट्ने क्रममा एकासी थ्री फेजको लाइन छुन गई करेन्ट लागेर भूमिमा खसेका विष्णुबहादुरलाई लागि युनाइटेड नेसनल अस्पताल पाल्पामा पठाइए पनि डाक्टरले मृत घोषणा गरेको जिल्ला प्राधिकारलाई पाल्पाले जनाएको छ गय राति दाङको घोराईमा तीनवटा फर्निचर उद्योग तथा एउटा सोरुममा भएको आग लागमा राहतका लागि कोष स्थापना गरिएको छ दाङ उद्योग वाणिज्य संघले व्यापारीहरूलाई राहतका लागि संघले दुई लाखको कोष स्थापना गरेको हो सङ्घको मंगलबार बसेको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो बैठकले क्षति पुगेका उद्योग तथा व्यवसायहरूलाई राहतका लागि सङ्घले दुई लाखको कोष स्थापना गर्ने निर्णय गरेको संघका अध्यक्ष टङ्कसिंह बुढा थोकीले जानकारी दिनुभयो संघले स्थापना गरेको कोषमा सहयोग रकम जम्मा गर्नका लागि सम्पूर्ण औद्योगिक साई तथा सहयोगी सबैमा सङ्घले अनुरोध गरेको छ सर्वोच्च अदालत तिहार र छठ पर्वमा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनाइका लागि बिहान एघारदेखि तिन बजेसम्म खुल्ने भएको छ सर्वोच्च अदालत तेह्र गतेसम्म पूर्ण रूपमा बन्द रहने भए पनि शनिबार र भाइटिकाको दिन बाहेक अन्य दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनाइका लागि खुल्ला हुन् अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो न्याय प्रशासन एन दुई हजार त्रिहत्तरमा विदाको दिन पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनाइ गर्ने व्यवस्था रहेको छ अदालत पूर्ण रूपमा भने तिहार र छठपछि मात्रै खुल्नेछ

आसन्न निर्वाचनमा काठमाडौँ उपत्यकामा सर्वाधिक चर्चाको क्षेत्र मध्ये एक हो काठमाडौँ क्षेत्र नम्बर छ यहाँ सत्ता गठबन्धनबाट काङ्ग्रेसका नेता भीमसेन दास प्रधान र नेकपा एमालेबाट सर्वेन्द्र खनाल उम्मेदवार रहेका छन् पूर्व रक्षा मन्त्री प्रधान विरुद्ध एमाले नेपाल प्रहरीका पूर्व महानिरीक्षक खनाललाई उभ्याएपछि यहाँको चुनावी प्रतिस्पर्धा थप रोचक बनेको छ काठमाडौँको सदस्यदेखि सचिव उपसभापति हुँदै जिल्ला सभापति समेत भएर काम गरिसकेका नेता प्रधान पटक चुनावी मैदानमा छन् तर प्रहरीको जागिरबाट प्रकाश पाए लगतै खनाल असो छमा मात्रै एमाले प्रवेश गरेर उम्मेद्वार बनेका हुन् खनाल नेपाली प्रहरीका पूर्व महानिरीक्षक हुन् भने पटक पटक चुनाव जितेका प्रधान यस अगाडि रक्षा मन्त्री भइसकेका थिए प्रधानमन्त्री शेरबहादुर देवालले संयुक्त अधिराज्य बेलायतको कन्जर्भेटिभ पार्टीको नेता र बेलायतको आगामी प्रधानमन्त्रीको रूपमा निर्वाचित भएकोमा पूर्व अर्थमन्त्री ऋषि सुनकलाई बधाई दिनुभएको छ प्रधानमन्त्री देवालले मंगलबार सामाजिक सञ्जाल ट्विटर मार्फत सुनकलाई महत्त्वपूर्ण जिम्मेवारीका लागि शुभकामना व्यक्त गर्दै लामो समयदेखिको नेपाल बेलायत सम्बन्धलाई अझ अगाडि बढाउनका लागि उहाँसँग काम गर्न आफू तत्पर रहेको उल्लेख गर्नुभएको हो बेलायतका प्रधानमन्त्री लिज ड्रसले पद सम्हालेको पैँतालिस दिनमै राजीनामा दिएपछि नयाँ प्रधानमन्त्री चयन हुन लागेको हो सन् उन्नाइस सय असीमा साउथह्याम्पटरमा जन्मनुभएका सुनकका बुबाआमा दुवै भारतीय मूलका हुन् नलपुरको मध्यविन्दु जिल्ला अस्पतालमा पहिलो पटक छाला प्रत्यारोपण भएको छ गत भदौमा आगोमा पोलिएका बिरामीको निशुल्क रूपमा पहिलोपटक शल्यक्रिया गरी छाला प्रत्यारोपण गरिएको अस्पतालका जनरल सर्जन डाक्टर अर्चन घिमिरेले जानकारी दिनुभयो जिल्लाकै बुङलिङ टार चार सिचाङका एकाउन्न वर्षीय तुलबहादुर सार्कीको आगोले पोलेर दाहिने हातमा छाला प्रत्यारोपण गरिएको हो साइकीको हातको कुहिनो एल्बो एरियामा पोलेको थियो जनरल सर्जन डाक्टर अर्चन घिमिरे डाक्टर कमल राज नेवानी डाक्टर जितेन्द्र कन्देलको टिमले शल्यक्रिया मार्फत छालाको प्रत्यारोपण गरेको थियो विकता पाहाडेबुङ लिङ्गटार गाउँ अति विपन्न सामुदायिक व्यक्ति भएकाले पनि अस्पतालको सामाजिक सेवा इकाइ मार्फत उनको सम्पूर्ण खर्च निशुल्क हुने गरी उपचार गरिएको अस्पतालका डाक्टर अर्चन घिमिरेले बताउनुभयो डढेको भाग पहिले जस्तै हुने भएपछि खुसी भएका तुलबहादुरको भनाइ छ कच्चा पदार्थ आयातमा सरकारले बढाएको अन्त शुल्कका कारण बिलेटबाट फलामे डन्डी उत्पादन गर्ने रूपन्देहीका पाँच उद्योग बन्द भएका छन् सरकारले स्पच आइरन नर आयातका लागि लगाएको विविध कार्य अन्तर्शुल्कका कारण बाह्र अर्ब लगानी भएका स्टिल उद्योग बन्द भएको उद्योगीको गुनासो रहेको छ भारत तथा तेस्रो मुलुकबाट बिलेट आयात गरी फलामे डन्डी बनाउँदै आएको रूपन्देहीका पञ्चकन्या स्टिल एभरेस्ट रेलिङ इन्डस्ट्रिज एसआर स्टिल रत्न आइरन फेरो स्टिल र गोइनका स्टिल पूर्ण रूपमा बन्द एका हुन् एसआर स्टिल साउन एक गतिबाट बन्द भएको हो भने अरू उद्योग असोजबाट बन्द भएका हुन् यी उद्योग बन्द भएसँगै उद्योगमा कार्यरत दुई मजदुर रोजगारी गुमाएका छन् त्रिभुवन विश्वविद्यालयले करिब दुई वर्षपछि विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत चार वर्ष बिएससी प्रथम वर्षको नतिजा सार्वजनिक गरेको छ सा। त्रिवेणीले एक सूचना जारी गर्दै त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्कद्वारा लिएको प्रथम वर्ष दुई हजार उना नतिजा सार्वजनिक गरेको जानकारी दिएको हो त्रिवेणले नतिजा प्रकाशित गर्दा स्थगन अनुपस्थित देखिएका परीक्षार्थीहरूले आफू अध्ययनरत क्याम्पसमा प्रवेशपत्र प्रमाणी गरी सम्पर्क गर्न आग्रह गरेको छ सिस्नु पानी नेपालले यस वर्षको देउसी भैँलोमा समसामयिक विषयवस्तुमा झट्टारो हनाएको छ गत शनिबार साँझ कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा प्रस्तुत देउसी भैलोमा कलाकारहरूले प्रधानमन्त्री शेरबहादुर देउबादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहसम्मलाई व्यङ्ग गरेका छन् कार्यक्रममा सहभागी भएका पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली बाबराम भट्टराईका विषयमा पनि व्यङ्ग गरिएको थियो कलाकारहरूले चुनावी गठबन्धन टिकट वितरण समानुपाति प्रणाली हुने नातावाद चुनावको मुखमा भएको दल हेरफेर लगायतका विषयमा व्यङ्ग गरेका छन् उक्त देउसी भैलीको भिडियो लक्ष्मी पूजाको साझा पारे र युट्युबमा अपलोड गरिएको छ चलचित्र के घर के डेरा गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म हो तिहारको अवसर पारेर रिलिजमा आएको फिल्मले दर्शकको समेत राम्रो साथ पाएको छ रिलिजको पहिलो दिन शुक्रबार औसत दर्शक पाएको फिल्मले शनिबार आइतबार र सोमबार राम्रो दर्शक पाएको निर्देशक दिपेन्द्र के खनालको भनाइ छ शुक्रबार औसतमा दर्शक पाएको फिल्मले शनिबार हाउसफुलको व्यवसाय गरेको थियो निर्देशक खनालले भन्नुभयो आइतबार सोमबार र मङ्गलबार पनि राम्रो भएको छ अहिले लागेको हिन्दी फिल्म भन्दा के घर के डेरा व्यवसाय राम्रो भएको दिपेन्द्रको दाबी छ फिल्मको व्यवसाय सिङ्गल थिएटर र मल्टिप्लेक्स दुवैमा राम्रो छ रिलिज भएदेखि नै लगातार विदा भएका कारणले पनि फिल्मको व्यवसाय राम्रो भएको हो फिल्म हेर्नेले माउथ पब्लिसिटी गर्दा राम्रो गरिदिएको पनि दिपेन्द्रको भनाइ छ रुस युक्रेन युद्धप्रतिको रणनीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदले दबाब दिएका छन् जुन एकदेखि रुस युक्रेन युद्ध जारी छ अमेरिकाले युक्रेनलाई सहायता र समर्थन गर्दै आएको छ तर रुस युक्रेन युद्ध नरोकिएपछि लिबरल डेमोक्रेटिभ रणनीति बदल्नुपर्नेमा जोड दिएको छ पच्चिसजनाभन्दा बढी सांसदले राष्ट्रपति जो बाइडेनलाई युक्रेन युक्रेनप्रतिको रणनीति परिवर्तन गर्न आग्रह गरेका छन् साथै रुसप्रति प्रत्यक्ष कूटनीतिक पहल गर्न पनि भनेका छन् डेमोक्रेट सांसदहरूले सोमबार जो बाइडेनलाई पठाएको पत्रमा युक्रेनलाई समर्थन गर्ने नीतिको प्रशंसा पनि गरेका थिए रुसले युक्रेनलाई अपमानजनक र गैर कानुनी आक्रमण गरेका र आफूमा विलय गर्न खोजेको भन्दै कुनै भ्रमण नरहेको भन्दै सांसदहरूले लेखेका छन् यदि स्वतन्त्र युक्रेनलाई बचाउनका लागि र युद्ध अन्त्य गर्ने उपाय छ भने युक्रेनका जनतालाई स्वीकार्य हुने त्यस्तो समाधानलाई समर्थन गरेर हरेक कुटनैतिक माध्यम अप्नाउने जिम्मेवारी अमेरिकाको हो अब लामो युद्ध रोक्नका लागि अमेरिकाले कुटनैतिक रूपमा पहल गर्नुपर्ने दिएको छ हवस् त दर्शक मानबाब आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार